नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा एकदमै बिल्कुल र तपाईहरुले रिक्वेस्ट गर्नु भएको र नयाँ रेसिपी र धेरै चोटी वेट पनि गर्नु भएको धेरै पनि भयो रिक्वेस्ट आएको र यो रेसिपी चाहिँ बिरयानीको हो। सुन्दैमा तपाईहरुलाई खाउँ खाउँ जस्तो महसुस सायद यो समयमा भएको पनि छ होला। आज हामी बिरयानी बनाउने छौँ र बिरयानी चाहिँ बनाउनको लागि मलाई सामग्रीहरू जुटाउन लगाए धेरै समय पनि लाग्यो र सक्दो मैले कोसिस गरेर मैले यो सामग्रीहरूलाई जुटाएको छु। मलाई आशा छ तपाईँहरूलाई यो बिरयानी अति नै मन पऱ्यो। जब खाएँ नि मैले वाक्या मजाको बिरयानी बन्यो भनेर मैले पनि भनेको थिएँ र तपाईँहरूले पनि पक्कै पनि यसरी नै तपाईँहरूले भन्नुहुनेछ किनभने यसमा सामग्रीहरू यस्तो यस्तो प्रयोग गरिएको छु कि जुन सामग्रीहरू पक्कै पनि एकदमै खानामा स्वादिलो बिल्कुल नयाँ रेस्टुरेन्ट जस्तो होटेल जस्तो तपाईँहरूलाई महसुस हुनेछ र कस्तो तरिकाले यसलाई मिठोसँग बनाउने हो म बनाएर देखाउँछु। त्योभन्दा अगाडि चाहिँ फेसबुक इन्स्टाग्राममा तपाईँहरूले फलो गर्नुभएको छैन र लाइक गर्नुभएको छैन भने सजिलो किचन लाइक गरेर लाइक र फलो गर्नु पनि नभुल्नुहोला। मेरो सेकेन्ड च्यानल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यसलाई पनि सब्सक्राइब गर्नलाई नभुल्नुहोला। आज चाहिँ हामी दम बिरयानी बनाउँछौँ र दम बिरयानी हामी धेरैलाई मनपर्छ भने र घरमा सबै परिवार मिलेर खाँदाको बेग्लै महसुस नै हुन्छ र बिरयानी तयार भइसकेपछि यसरी भाइ अनि आफ्नो घरमा परिवारमा सबैजना रमाइलो यसरी दाइहरू पनि हुनुहुन्छ गर्दै मम्मी त्यसपछि रमाइलो गर्दै हुनुहुन्छ र त्यसपछि यो ब्राउन ओनियन बनाउनुको लागि मैले प्याजलाई यसरी छिलेर तयार गरेको छु र यसलाई चाहिँ अब काट्नुपर्छ र काट्दाखेरि चाहिँ यस्तो तरिकाले यो साइडले पातालो पातालो एउटै साइज हुने गरेर काट्नुपर्छ। त्यसपछि यसलाई यत्तिको तयार प्याज गरेको छु। अब यसलाई फ्राई गर्नको लागि मजाले तेल तातेको हुनुपर्छ र त्यसपछि यो प्याजलाई यसमा राख्छौँ पनि र बिचमा यसरी यसलाई चलाउँदै चेक गर्नुपर्छ। लगभग लगभग गोल्डन ब्राउन हुने बेला भइसकेपछि यो प्याज तयार भयो र यसलाई एउटा कागजमा निकालेर राखिदिन्छौँ र फिजाइदिन्छौँ पनि। अब मासुको ग्रेभी बनाउनको लागि हामी तयार हुन्छौँ र भाँडामा तेल अलिकति राखिदिए। यो सिङ्गो गरम मसला मैले यसमा राखिदिएको छु र लगत्तै अलिकति तेजपात पनि हामी यसमा राख्छौँ र यसरी यो मसला राखेपछि यसलाई यसरी चलाइदिनु पनि पर्छ। अलिकति यो खुर्सानी मसिनो गरेर काटेको यसलाई पनि यसमा राखिदिएँ। त्यसपछि हामी लसुनलाई फाइन चप गरेर मसिनो गरेर चप गरेको हुनुपर्छ। त्यसपछि यसलाई पनि राखिदिनुपर्छ र सबै सामग्रीहरूलाई यसरी चलाउँदै जाउँ। यो प्याजलाई पनि मसिनो गरेर काट्नुपर्छ र यसलाई यसमा राखिदिनु पर्यो र सबै सामग्रीहरूलाई एक आपसमा लाग्ने गरी चलाउँदै मिलाउँदै जानु पनि पर्छ। त्यसपछि हामी राइस बनाउनको लागि तयार हुन्छौँ र घिउ अलिकति यसमा राखिदिएँ। गरम मसला सेम पहिलाको जस्तै यसमा यसरी नै हामी राख्छौँ पनि र यसलाई बिचमा यसरी चलाइदिनुपर्छ। तर धेरै ब्राउन नहुनु हुनुभन्दा अगाडि पानीलाई हामी यसमा राख्छौँ पनि। त्यसपछि उतापट्टि प्याज मजाले यसरी फ्राई भइसकेको छ। त्यसपछि अदुवा र लसुनको पेस्टलाई हामी बिचमा यसरी राख्छौँ पनि र बिचमा यसरी चलाउँदै जाउँ। ब्राउन प्याज अनि अदुवा लसुन भुटिसकेपछि यो बेसारलाई हामी यसमा राख्छौँ पनि र सबै सामग्रीहरूलाई यसरी चलाउँदै चलाउँदै पकाउँदै जाउँ। त्यसपछि हामी स्वाद अनुसारको नुन पनि हामी यसमा राखिदिनेछौँ। अलिकति रातो खुर्सानीको धुलोलाई पनि हामी यसमा राख्छौँ। पिरो चाहिँ घटाउन या बढाउन सकिन्छ पनि र यसरी मसलाहरू हामी राखिसकेपछि यसलाई चलाउँछौँ पनि र बिचमा फाइन चप गरेर राखेको यो टमाटर छ, टमाटरलाई पनि हामी यसरी राखिदिन्छौँ। मसिनो मसिनो गरेर नै यसलाई पनि काट्नुपर्छ र यसरी चलाउँदै पकाउँदै जाउँ। अब टमाटर पाक्न थालिसकेपछि हामी किचन किङ मसला भनेर भन्छौँ, बजारमा सजिलै पाइन्छ, यसलाई हामी यसरी राख्छौँ। त्यसपछि यो जिरा र धनियाँको धुलोलाई पनि हामी यसमा राखिदिनेछौँ। यो सबै मसलाहरू राखिसकेपछि यसलाई यसरी चलाउनुपर्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। कमेन्ट तपाईँहरूलाई जस्तो लागेको छ यो रेसिपीप्रति त्यस्तै लेख्नुहोला। र यो चाहिँ केवरा वाटर हो र मैले यो केवरा वाटरलाई यसलाई
यो ग्रेभीमा यसरी राखिदिएको छु, यो पनि बजारमा उपलब्ध हुन्छ र यसलाई बिचमा यसरी चलाउनु पनि पर्छ र त्यसपछि चाहिँ हामी पुदिनालाई राखिदिन्छौँ। पुदिना पनि मसिनो गरेर काट्नुपर्छ। यसपछि हामी धनियाँको पातलाई पनि मसिनो गरेर काटेर राखिदिनेछौँ। अब चाहिँ बिचमा अलिकति हामी यो ब्राउन अनियन जुन हामीले पहिला तयार गरेको थियौँ त्यो प्याज फ्राई गरेको यो चाहिँ आधा राख्छौँ, आधा पछि फेरि हामी राइसमा राख्छौँ र सबै सामग्रीहरूलाई यसरी चलाउँदै पनि जानुपर्छ। ग्रेभी क्या मजाको बास्ना आइरहेको छ पनि। र अब चाहिँ यसमाथिबाट अब हामी दहीलाई राखिदिनेछौँ र दही चाहिँ सकेसम्म यस्तो तरिकाले नै लिनुहोला, गुलियो नहोस् र बिचमा यसरी चलाउँदै जानुपर्छ। लगभग लगभग हाम्रो ग्रेभी तयार भइसकेको छ। अब चाहिँ हामी यसमा कुखुराको मासु राख्नको लागि जाँदैछौँ पनि। मैले चाहिँ यसरी कुखुराको मासु लिएको थिएँ र सबै मासुलाई हामी यसरी राखिदिन्छौँ पनि। अब यो मासुलाई यो मसलामा मजाले लाग्ने गरी यसरी चलाउँदै जानुपर्छ। यो मासुलाई छोपेर पकाइदिउँ, त्यसपछि उता राइसलाई हामी राखिदिनेछौँ र राइस यसरी राखिसकेपछि यो राइसलाई पनि बिचमा यसरी चलाउँदै जानु पनि पर्छ। र राइसलाई मजाले छोपेर पकाइदिउँ, यो पाक्दै गर्छ, त्यसपछि हामी ग्रेभी चेक गर्छौँ। हाम्रो मासु यसरी लगभग लगभग तयार हुँदै पनि छ तर अझै पाकेको छैन र बिचमा यसरी चलाउँदै पकाउँदै जानुपर्छ। यत्तिको भएपछि हाम्रो राइस पनि तयार भइसकेको छ तर हाफ डन मात्रै हो, तर फुल्ली पकाउने चाहिँ होइन, आधा मात्रै पाकेको हुनुपर्छ र बिचमा यसलाई चलाइदिनुपर्छ। पानी यसरी सुकिसकेपछि चाहिँ लगभग लगभग आधा पाकेपछि तयार हुन्छ। उतापट्टि हाम्रो मासु पनि यसरी चेक गर्नुपर्छ। लगभग लगभग यतिको भएपछि हाम्रो मासु तयार भएको पनि छ, मासुको ग्रेभी तयार भयो। अब चाहिँ हामी स्याफ्रन मिल्क बनाउँछौँ। यो चाहिँ मैले केसर लिएको छु, बिरयानीमा पछि कलर राख्नको लागि मैले यसरी तयार गरेको हुँ र अलिकति दुधमा यो केसरलाई यसरी राखिदिएको हुँ। र बिचमा यसरी चलाउँदै जानुपर्छ र मजाले केसर पग्लिसकेपछि यसको मजाको बास्ना र कलर आउँछ र त्यसपछि चाहिँ एउटा तावा मैले बसालेँ दम बन दिनको लागि र माथिबाट यो भाँडालाई बसालिदिएको छु। तावा मात्रै तातिनुपर्छ तर ग्यास चाहिँ नखोल्नु होला। त्यसपछि यो मासु तयार भएको मासुलाई अब हामी बिरयानीको लेयर बनाउनको लागि यो भाँडामा बिचमा यो तल सबैभन्दा मुनि यसरी राखिदिनेछौँ। तर सबै मासु राख्ने होइन, हामी दुई भाग गरेर मासुलाई राख्छौँ र यस्तो तरिकाले मैले मासुलाई तयार गरेर राखिसकेको छु। अब हाम्रो यता हाफ डन भएको यो राइस पनि तयार भइसकेको छ। अब यो माथि मासुबाट यो राइसलाई राखिदिनेछौँ र याद गर्नुहोस् कि हामीले ग्यास पहिले नै खोल्यो भने यो डढ्नलाई समस्या हुनसक्छ, त्यही भएर मिलाउँदा टाइम लाग्ने हुनाले ग्यासलाई चाहिँ मैले बन्द नै गरेको छु तर तावा चाहिँ तातिरहेको छ। त्यसपछि यो रोज वाटरलाई मैले यस माथिबाट राखिदिएँ। अब बाँकी भएको मासुलाई अब फेरि अर्को लेयरको रूपमा हामी राखिदिनेछौँ। ग्रेभी र मासु सँगसँगै मिलाएर राख्छौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। आजको रेसिपी मन पऱ्यो भने लाइक सेयर पनि गर्नलाई नभुल्नुहोला र कमेन्ट गरेर लेख्नलाई पनि पक्कै पनि नभुल्नुहोला। र फेरि माथिबाट अब राइसलाई राखिदिनेछौँ मजाले। अब यो ग्रेभीलाई राइसले ढाकिदिनुपर्छ। अब चाहिँ मसिनो गरेर राखेको यो काटेको पुदिनाको पात जुन अघि आधा थियो यो फेरि यो आधा हामी माथिबाट राख्छौँ। सबै यसरी सबैतिर लाग्ने गरी मजाले यसरी छर्कनुपर्छ र धनियाँको पातलाई पनि हामी यसरी मसिनो काटेर छर्केर यसरी मिलाउँछौँ भने। अब चाहिँ बाँकी भएको जुन प्याज थियो ब्राउन अनियन हामी त्यसलाई पनि यसरी राखिदिनेछौँ। सबै लेयरहरूलाई यसरी मिलाउँदै जानुपर्छ। अब चाहिँ घिउ एउटा भाँडामा तताउँ, मजाले घिउ तातियोस् र यो चाहिँ शाही जिरा भनेर भनिन्छ। यो जिरा पनि अलि ठुलो पसलहरूमा मजाले पाउन सकिन्छ।
अब यो साई जिरालाई यसरी यो राइसमाथि यो बिरयानीमाथि यसरी छरेर मजाले लेयर मिलाउँछौँ र त्यसपछि घिउ पनि मजाले तातिसकेको छ। अब यो बिरयानीमाथि यो घिउलाई यसरी सबैतिर लाग्ने गरी राखिदिनेछौँ। अलिकति साइडमा राखेर थोरै मात्र साइड लगाएर हामी यो स्याफ्रन मिल्कलाई यसरी युज गर्छौँ, जुन कलरको लागि हामीले यसरी यसलाई प्रयोग गर्ने पनि हो र यस्तो तरिकाले नै मैले प्रयोग गरिरहेको पनि छु। त्यसपछि यसलाई छोपिदिउँ र छोपिसकेपछि बल्ल हामी ग्यासलाई अन गर्छौँ। सानो ग्यासमा यसलाई मजाले दम दिनेछौँ र बिचमा यसरी चेक गरेको छु मैले, सानो आगोमा यो बिरयानी लगभग लगभग हाम्रो पाकिसकेपछि हामीले यसलाई चलाइदिनुपर्छ। लगभग लगभग हाम्रो बिरयानी तयार हुन थालिसकेको छ, यस्तो मजाको बास्ना आएको छ वा अहिले नै खाउँ खाउँ भइरहेको पनि छ। तपाईँहरूलाई आजको रेसिपी कस्तो लागिरहेको छ? र बिचमा यसरी तयार गरेको छु, लगभग अब चाहिँ ग्यासलाई बन्द गर्दा हुन्छ, हाम्रो बिरयानी चाहिँ मजाले पाकिसकेको छ। यो राइस तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ कतिको मात्रामा भएपछि पाक्छ भन्ने कुराहरू थाहा छ पनि। र यसरी यो बिरयानीलाई मैले चलाइसकेको पनि छु, अलि धेरै नै भएको छ बिरयानी चाहिँ, मजाले यसरी मैले सर्भ गरेको छु आफ्नो परिवारमा, सबैलाई पुग्ने गरी मजाले बाँडिरहेको छु। यसको बासनाले हकिया मजाको स्वाद आइरहेको छ है। र यस्तो तरिकाले मैले बिरयानीलाई सर्भ गरेको छु। तपाईँहरूलाई आजको रेसिपी कस्तो लागिरहेको छ? यो बिरयानी चाहिँ अति नै मिठो प्रकारको स्वादको बनेको थियो कि होटेल जस्तै रेस्टुरेन्ट जस्तै यति मजाको कि मैले यति मिठो बिरयानी धेरै समयपछि मैले खाने मौका पाएँ र धेरै बिरयानी खायो तर यस्तो खाना पाएको महसुस चाहिँ मलाई भएको पनि थिएन। र यस्तै तरिकाले तपाईँहरूले पनि यो बिरयानीलाई आफ्नो घरमा परिवारमा खानुहोला। र आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि यो बिरयानी साँच्चै नै मन परेको छ भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। यस्तै बिरयानी मिठोसँग खानुहोला, यस्तै रेसिपी फेरि फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।